रूसी सेनामा भर्ती भएर युक्रेन विरुद्ध युद्ध लडिरहेका एक नेपालीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको छ। अभिनवका शहरबाट नेपाल स्थित बर्दियाका विवेक खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएको हो। युक्रेनका पूर्व आन्तरिक मामिला उपमन्त्री एन्टोन हेरास्टेन्कोले नेपालका विवेक खत्री युक्रेनी सेनाको नियन्त्रणमा रहेको पुष्टि समेत गरेका छन् भने एक भिडियो समेत सार्वजनिक गरेका छन्। हेरास्टेन्कोले सार्वजनिक गरेको भिडियोमा विवेक खत्रीले आर्थिक अवस्थाका कारण आफू रूसी सेनामा भर्ती भएको बताएका छन्। यससँगै रूस र युक्रेन बीच जारी युद्धका क्रममा नेपालबाट समेत लड्नका निम्ति नेपाली युवाहरू गएको भन्ने कुरा पुष्टि हुने आधार फेला परेको हो र यो घटनामा यो भिडियो बाहिरसँगै युक्रेन विरुद्ध लड्नको लागि रूसी सेनामा भर्ती भएको नेपाली युवाहरूको पुष्टि भएको हो। रूसी पक्षबाट लडिरहेका नेपालका खत्रीलाई युक्रेनी सेनाले नियन्त्रणमा लिएपछि यो पुष्टि भएको हो। युक्रेनको गृह मन्त्रालय अर्थात आन्तरिक मामिला मन्त्रालयका सल्लाहकार एवं पूर्व उपगृह मन्त्री एन्टोनले रूसी पक्षबाट लडिरहेका नेपालका खत्रीलाई युक्रेनी सशस्त्र बलले अब्दिवगाव नजिकै कैद गरेको भिडियो सार्वजनिक गरेको हो। उनले सामाजिक सञ्जालमा विवेकसँग कुराकानी गरेको करिब 1.5 मिनटको भिडियो समेत पोस्ट गरेका छन्। यही अक्टोबर 19 एक्सले उक्त भिडियो सार्वजनिक गरेका थिए। युक्रेनको गृहमन्त्रीका सल्लाहकार गेरासिमोले विवेकले रूसी रक्षा मन्त्रालयसँग सम्झौतामा हस्ताक्षर गरेको र एयरबोर्न फोर्स ब्रिगेडमा काम गरेको बताएका छन्। पैसाका लागि मात्र युक्रेनीलाई मार्न युद्धमा गएको खत्रीले खुलेर स्वीकार गरेको उनले उल्लेख गरेका छन्। भिडियोमा विवेकले आफ्नो घर बर्दिया भएको बताएका छन्। उनले भिडियोमा उल्लेख गरेका छन्, मेरो परिवार समस्यामा छ, आमाले काम गर्न सक्नुहुन्न, हामीलाई पैसा चाहिएको थियो, त्यसैले युद्ध लड्न गए। भिडियोमा विवेकले भनेको कुरा क्याप्सन सहित लेखिएको छ। उनले आफ्नो साथीले रूसी सेनामा भर्ती हुन सुझाएको र घरको समस्याका कारण आमा सामु एक सफल व्यक्ति भएर घर जान चाहेको बताएका छन्। नेपाली युवा यसअघि रूसी सेनामा गएको जानकारी आफूसँग नरहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। सन् 2022 फेब्रुअरी 24 रूसले युक्रेनमाथि आक्रमण गरे यता दुई देशबीच युद्ध जारी नै छ। रूसले युक्रेनका 4 क्षेत्र आफ्नो नियन्त्रणमा लिएको छ। युक्रेनमाथि रूसको आक्रमण शुरू हुँदा पश्चिममा मुलुक र रूस बीच पनि अप्रत्यक्ष रूपमा शीत युद्ध शुरू भएको थियो। अर्थव्यवस्था, जैविक ऊर्जा र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई नै हलचल गराउने रूस युक्रेन युद्धको शुरूआत भएको धेरै भइसकेको छ। युक्रेनलाई बोल्सेभिक अर्थात कम्युनिष्ट आविष्कारको रूपमा मान्ने रूसका राष्ट्रपति पुटिनले यसअघि चालेको कदम सन् 1999 सोभियत संघ विघटनपछि स्वतन्त्र भएको युक्रेनलाई गाप्ने र सोभियत संघलाई पुनः बिउताउने चाहनाको प्रतिरूप रहेको समेत बताइन्छ। अन्तर्राष्ट्रिय व्यापारमा यसले ठूलो धक्का दिएको छ भने आर्थिक मन्दीको संघारमा रहेको विश्वलाई रूस र युक्रेन बीचको युद्धले थप बल पुर्याएको बताएको छ। लाखौं सर्वसाधारण घरबार विहीन भएका छन् भने हजारौंको ज्यान गुमिसकेको छ। कैयौं शहर एक्लिएका छन्। कैयौं घर भूत बंगलामा परिणत भइसकेका छन्। नेटो अर्थात उत्तर एटलान्टिक सन्धि संगठन र रूस बीचको विवाद झन्झन चर्किएको छ। 24 फेब्रुअरी 2022 यस युद्धको शुरूआत भएको थियो। सन् 1999 सोभियत संघ टुक्रिँदा स्वतन्त्र भएको युक्रेनले पश्चिमा देशहरूसँगको सम्बन्धलाई सुदृढ बनाउने चाहना राखेको थियो। युक्रेनको यो कदम प्रति पुटिन पहिलेदेखि असन्तुष्ट थिए। फलस्वरूप युक्रेनमाथि रूसले आक्रमण गरेको दावी यति बेला अन्तर्राष्ट्रिय जगतमा चर्चा छ। रूस युक्रेन युद्धको असर आर्थिक, राजनीतिक, सामाजिक, भूराजनीतिक लगायतका विभिन्न आयामबाट विश्वभर नै परेको छ। यो युद्धले दोस्रो विश्वयुद्ध पछिकै ठूलो फोर्स माइग्रेसन निम्ति आएको छ। संयुक्त राष्ट्रसंघीय शरणार्थी उच्च आयोगका अनुसार रूस युक्रेन युद्धका कारण करोड भन्दा बढी युक्रेनीहरूले देश छाडिसकेका छन्। युक्रेनमाथि रूसले शुरू गरेको हमलाको शुरूआती समयमै युक्रेनमाथि विभिन्न भविष्यवाणी गरेका थिए। केही दिनमा नै युक्रेनको सैन्य शक्ति रूसको सामुन्ने झुक्नेसम्मको भविष्यवाणी भएका थिए। तर यतिका समय बित्दा पनि युक्रेन आफ्नो स्वतन्त्रतालाई राखेर यति बेला रूस विरुद्ध युद्ध लडिरहेको छ। लाखौं सर्वसाधारण र सैनिकको मृत्यु भइसकेको छ। युद्धका कारण रूसमाथि कैयौं देशले प्रतिबन्ध लगाएको छ। युक्रेनलाई कैयौं देशले सैन्य हात हतियार सहयोगको रूपमा दिइरहेका छन्। तर युद्ध अनिश्चित नै छ। यस्तोमा रूसको अर्थतन्त्र कसरी टिकिरहेको छ भन्ने, युक्रेनले युद्ध कसरी धानिरहेको छ भन्ने समेत अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्वका युद्धका कारण परिरहेका आर्थिक र व्यापारिक असर कस्ता छन् भन्ने कैयौं प्रश्नहरू समेत उठिसकेको छ। विश्व बैंकले एक प्रेस विज्ञप्ति नै जारी गर्दै रूस युक्रेन युद्धका बीच भइरहेका बेला कोरोना महामारी पछि युरोप तथा मध्य एसियामा विकास उन्मुख रूपमा रहेका राष्ट्रका लागि ठूलो धक्का भएको उल्लेख गरिएको छ। रूस युक्रेन युद्धको तत्कालीन असर शुरूआतमा
अर्थतन्त्रमाथि नै देखिएको थियो। पेट्रोलियम पदार्थको मूल्यमा उतार चढाव, गहुँ जस्ता खाद्यान्न अभाव लगायतका समस्या शुरूआतमा देखिएका थिए। रूस युक्रेन युद्धको प्रभाव स्वरूप युरोप र मध्य एसियाली क्षेत्रमा आर्थिक गतिविधि सुस्त रहने विश्व बैंकको प्रक्षेपण समेत थियो। सन् 2023 पनि यो युद्धले यी देशमा ऊर्जा क्षेत्रसँग सम्बन्धित वस्तुको मूल्यमा असर गरिरहने विश्व बैंक जनाएको थियो। विश्व बजारमा जसको प्रत्यक्ष असर देखिसकिएको छ। रूस युक्रेन युद्धको यस्तो समयमा शुरू भएको थियो जब कोरोना महामारीबाट ग्रस्त विश्वको अर्थतन्त्र भर्खरै तंग्रिँदै थियो। तर अचानक विश्वमै दुई ठूला वस्तु उत्पादक देशबीच शुरू भएको युद्धले तंग्रिँदै गरेको अर्थतन्त्रलाई फेरि कोमामा धकेल्ने काम भएको छ।